नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम न्यूज एन्ड भ्यूजमा। म नवराज धानुक। यो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी डेली न्यूजको एनालाइसिस पोस्टमोर्टम गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। वास्तवमा लामो समयको रस्साकस्सीपछि खास गरी नेपालमा यतिखेर नागरिकता दिने नदिने, यसका प्रावधान के राख्ने, कस्तो गर्ने, यी विविध विषय थिए। जहाँ अङ्गीकृत नागरिकलाई चाहिँ एक हातबाट सिन्दुर र अर्को हातबाट जसलाई वैवाहिक अङ्गीकृत बताइएको छ तिनलाई कति प्रावधान राख्ने, कति वर्ष, 5 वर्ष, 7 वर्ष, 3 वर्ष, 2 वर्ष या भनौँ नदिने, यो विषय बडो विवादास्पद थियो। र सँगै चाहिँ भनौँ न विदेशबाट चाहिँ बिहे गर्ने या भनौँ हामीले चाहिँ छोरीचेलीहरू विदेशमा बिहे गरेका, यी सबै विषयवस्तुहरूमा भान्जा भान्जीको विषय थियो। खास गरी नेपालमा बसोबास गर्ने या परिचय नखुले पनि तिनकी आमा या तिनका सन्तानले चाहिँ पाउने, यी सबै प्रावधानका विषयमा दफावार छलफल भयो। तर छलफलमा 45 वटा चाहिँ संशोधनको विषय थियो। तर ती विषय सबै फेल भयो, किनभने बहुमत चल्छ। यहाँ बहुमतको विषय यसरी पास गरियो कि तल्लो सदन प्रतिसभा र राष्ट्रिय सभा दुवै सदनबाट पास भएको नागरिकता विधेयक अन्ततगत प्रमाणीकरणका निम्ति पठाइएको थियो राष्ट्रपति कहाँ। राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यूले त्यसलाई रिटर्न गरिदिनु भएको छ, अर्थात् फिर्ता गरिदिनु भएको छ। यथास्थितिमा नागरिकता वितरण गर्न सकिन्न, अर्थात् यो विधेयक अझै छलफल गर्न जरुरी छ भन्ने विषयलाई उहाँले आत्मसात गर्दै नेपाली जनताको भावना, चाहना, इच्छा र नेपालको सार्वभौम र राष्ट्रियता र विशेष गरी नेपालको चाहिँ अस्तित्वमाथि विभिन्न किसिमका टीका टिप्पणी र विचारहरू भइरहँदा सम्माननीय राष्ट्रपतिज्यूले गरेको कदमप्रति म सलाम व्यक्त गर्न चाहन्छु। यसका पछाडि टीका टिप्पणी होलान्, कैयौँले नागरिकता पाउनुपर्ने होला, त्यसको पक्षमा म छु। तर जुन किसिमले चाहिँ यो नागरिकता विधेयकलाई सरकारले हताशमा बरु फास्ट ट्र्याक मार्फत यसलाई सदनबाट पास गरेर के न हुन्छ र चुनावमा दिने, न ती भोटर बन्ने अहिले हेर्नुहोस्, न तिनले चाहिँ के गर्न सक्ने हो। यसका पछाडि कैयौँ प्रावधान थिए। आजको यो विषयमा हामी सम्माननीय राष्ट्रपतिले अहिले भर्खरै साँझ 8 बजे जारी गरेको एउटा विज्ञप्ति छ। यो विज्ञप्ति तपाईँहरूको माझमा पस्किन चाहन्छु, रिपोर्ट छैन। सम्माननीय राष्ट्रपतिको कार्यालयबाट प्राप्त भएको उक्त विज्ञप्ति यस प्रकार रहेको छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू समक्ष प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यूबाट प्रमाणित भई नेपालको संविधान धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरणका लागि पेश हुन आएको नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकमा नेपालको संविधान बमोजिम नागरिकता प्राप्ति सम्बन्धी विषयमा संघीय सदनबाट पुनर्विचार हुन आवश्यक देखिएकोले नेपालको संविधानको धारा 113 को उपधारा 3 बमोजिम सन्देश सहित यो विधेयक सम्मानित राष्ट्रपतिज्यूले प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको छ भनेर प्रवक्ता सागर आचार्यको हस्ताक्षर यो अहिले साँझ प्राप्त भएको 2079 साल साउन 29 गते आइतबारको यो पत्र भएको छ। वास्तवमै अब तपाईहरु सबैलाई थाहा छ, विशेष त यो विषय बडो चर्चाको विषय पनि थियो, चासोको विषय पनि थियो। राष्ट्रपतिको यो कदमप्रति टीका टिप्पणी होला नि, यसका वैधता कानुनी विषय मैले केही समय पहिले भनेको पनि थिएँ। विशेष अधिकार हुन्छ जसले उहाँ रोकेर राख्न सक्नुहुन्छ। अस्तिको कार्यक्रममा मैले बताएको थिएँ, शुक्रबारको कार्यक्रममा, कि पुष्पकमल दाहालले रूपमान्दर कटुवाललाई गरेको जस्तो गरेर उहाँले यसलाई चाहिँ रोक्न पनि सक्नुहुन्छ र अदालत या सर्वोच्च अदालतका चाहिँ न्यायाधीश या भनौँ सरकारी वकिलको कार्यालयका महान्यायाधिवक्तासँग सल्लाह लिएर यसलाई उहाँले रिटर्न पनि गर्न सक्नुहुन्छ। तर सुझबुझपूर्ण रूपमा चाहिँ राष्ट्रपतिज्यू सम्माननीय विद्यादेवी भण्डारीज्यूले यसलाई रिटर्न गर्नुभएको छ। म धन्यवाद सहित आजको यो विशेष अङ्कमा विशेष गरी राष्ट्रपतिलाई चाहिँ जसले यो नागरिकता विधेयक रोकिदिनुपर्छ भन्दै एक किसिमको निवेदन पत्र लिएर जानुभयो, उहाँहरूले निवेदन चढाउनुभयो, अर्थात् अनुरोध गरिसकेपछि यसमा पुनर्विचार गर्नुपर्ने, यसलाई चाहिँ संशोधन गर्नुपर्ने, यथास्थितिमा चाहिँ वैवाहिक अङ्गीकृत नागरिक या भनौँ विदेशी नागरिकलाई हाताहाती चाहिँ दिन सकिन्न। र यसका पछाडि अर्को विषय 2062-63 सम्म, विशेषतः 2063 सालसम्म जन्मिएका, अझ यसको पछाडि पनि जोडिएको छ, नेपालको संविधान जारी हुँदा 2072 साल असोज 3 गते पूर्व नेपालमा जन्मिएका जो चाहिँ भनौँ न यो जन्मसिद्ध नागरिकका सन्तानले नेपालको भनौँ न वैधानिक रूपमा वंशजको नागरिकता पाउने जुन किसिमको प्रावधान सहित यो नागरिकता विधेयकलाई अगाडि बढाइएको थियो, यसलाई पनि रोकिएको छ। अब विशेष गरी यो पछिल्लो समयको सवालमा हामी आजको यो विशेष अङ्कमा कोही सर्वसाधारण हुनुहुन्छ, एकैछिनपछि हामी खास गरी यो नागरिकता विधेयक जसरी चाहिँ
राष्ट्रपतिज्यूलाई चाहिँ उहाँहरूले निवेदन पत्र चढाउनु भयो, रोकिनुपर्छ भन्दै राष्ट्रपति कहाँ चाहिँ पुगेर 2-3 घण्टासम्म वार्ता गर्नुभयो। यो खास गरी नागरिकता विधेयक सङ्घर्ष समिति जसलाई बनाइएको थियो, संशोधन सङ्घर्ष समिति या यो जेसुकै बने पनि यसको पक्षमा चाहिँ रहँदै यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने माग उठाउनु भएको नेतासँग एकैछिनमा हामी कुराकानी गर्नेछौँ। तर त्योभन्दा पहिले कोही हुनुहुन्छ हाम्रो लाइनमा, किनभने हामीसँग रिपोर्ट छैन, धेरै लामो गन्थन गरिरहन आवश्यक छैन, तपाईँहरूका विचार लिन्छौँ। राष्ट्रपतिज्यूबाट रोकिएको यो नागरिकता विधेयकको विषयमा तपाईँहरूका प्रतिक्रिया के छन्? यो सही हो या गलत हो, या सरकारको निर्णयमा राष्ट्रपतिले हस्तक्षेप गर्नु गलत थियो? यिनै विषयमा कुराकानी गर्दैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नवराजी, नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ। अब राष्ट्रपतिज्यूले चाहिँ सरकारको कदममा चाहिँ झापड हान्नु भएको छ, अर्थात् यो प्रतिसभाबाट प्रमाणीकरणका निम्ति पठाइएको थियो, सरकारले यसलाई सदनमा लगेको थियो, सदनले यसलाई पास गरेको थियो, राष्ट्रपतिज्यूले रोकेर फिर्ता पठाइदिनु भयो। अब भारतीय नागरिकहरू या चाइनिज नागरिक या विदेशी नागरिकले पाउने नागरिकता तत्काल रोकिने भएको छ। यो कदमलाई कसरी हेर्नु भएको छ? प्लिज। यो यस्तो छ के अरे नवराजी, आवाज अत्यन्तै सानो आयो। नवराजी यो यस्तो हो, यो खास गरी तपाईँको के छ भने राष्ट्रपतिजीले जुन यो अहिले तपाईँको नागरिकता विधेयकको विषयमा आज विषयवस्तु तपाईँले राख्नुभएछ, त यो ठिकै हो तपाईँले ल्याएको चिज। तर यसमा एउटा कुरो चाहिँ के बुझ्नुपर्ने देख्यो भनेपछि नि, यो कहिले काहीँ चाहिँ तराईतिर तपाईँको बिहेबारी गर्ने सिलसिलामा अथवा यो तपाईँको बिहे गर्नु बेलामा, सिन्दुर हाल्नु बेलामा, खाना खानु बेलामा ज्वाइँ ठुस्किने रहेछ कि। त्यो ठुस्किनेको कारण के भनेपछि पैसा चाहियो अनि भात खान्छु भन्छ कि। त्यो भनेको कस्तो भनेपछि यो भएन भनेपछि यो गर्दिन, यो भएन भने यो गर्दिन भन्ने खालको तराईको कतिपय ठाउँमा त्यस्ता खालको रीतिहरू पनि छ। मैले किन यो कुरो जोड्नु खोजेको भने राष्ट्रपतिजीले त्यो विधेयक त पठाउनु भयो, त्यो सान्दर्भिक पनि छ, ठिक पनि छ। तर यो फेरि के भनेपछि यो तपाईँको राष्ट्रपतिले यसलाई चाहिँ तपाईँको फेरि लाल मोहर लगाएर पठाउनुहुन्छ उहाँले। किन पठाउनुहुन्छ र यो सबैको फेरि दोषी भनेको नि फेरि तपाईँको राष्ट्रपति हिजोको दिनमा जुन संस्थाको उहाँ चाहिँ कार्यकर्ता हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो होइन, त्यही पार्टीले यो आज यो मुलुक नागरिकता विधेयक मात्रै होइन, यो नवराजी यो जुन यो तपाईँको एमसिसीहरू पास भयो, अर्को एउटा त के अरे बिएससी भन्ने जुन पास भएको छ, त्यो सबैको दोषी बनेको उहाँ जुन पार्टीको नेता हुनुहुन्थ्यो, जुन पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो। भन्नुको अर्थ तपाईँले राष्ट्रपति स्वच्छ हुनु भएन, निष्पक्ष हुनु भएन, उहाँ पार्टीको ट्याग लाउनु भयो, उहाँ नेकपा एमालेको कार्यकर्ता जस्तो बन्नुभयो भन्ने तपाईँले आरोप लगाइरहनु भएको छ हो? आरोप होइन, यो यथार्थ फेरि हो, यो सत्य पनि हो। उहाँले गरेको काम चाहिँ ठिक हो, तर फेरि एउटा कुरो के भने यो फेसबुकहरूमा तपाईँको वीरेन्द्र राजा जस्तो चाहिँ उहाँले अडाल लिनुभयो भनेर उहाँले जुन भन्नुभयो नि, वीरेन्द्र राजासँग त तुलना चाहिँ विद्यादेवी भण्डारी राष्ट्रपतिज्यूलाई म अपमान गर्न खोजेको चाहिँ होइन, तर उहाँ चाहिँ फेरि राजा महाराजा पनि बन्न खोजेको भने त्यो सत्य होइन फेरि। त्यसले गर्दा रहेको कुरो के भने सिस्टम जुन यो तपाईँको नागरिकताको जुन विधेयकहरू छ, यसमा तपाईँको वास्तवमा तपाईँको छलफल र आफ्नो देशको चाहिँ हितमा हुने खालको काम पर्ने थियो। यो भारतको 3 वर्ष 5 वर्ष, फलाना देशको 3 वर्ष 4 वर्ष यो कुरोमा बहस गर्नुभन्दा पनि हाम्रो देशलाई अनुकूल के हुन्छ, परराष्ट्र नीति के हुन्छ, यसलाई चाहिँ नेपाली मौलिकतामा राख्नुपर्छ। अब यो फलाना देशमा 5 वर्षमा दिन्छ, 7 वर्षमा दिन्छ, हामीले सबै कुरो चाहिँ तपाईँको विदेशीको सिको गर्नुपर्छ भन्ने जरुरी छैन नवराजी हेर्नु। त्यसले गर्दा रहेको कुरो के भन्नुहुन्छ भनेपछि यो नागरिकताको विधेयक भनेको राम्रो चिज यो घात हो, प्रति घात हो। यो मुलुकलाई क्षति पुर्याउँछ होइन। यसले चाहिँ तपाईँको ठुलो नक्सा देख्नुपर्छ। ठुलो नेताले त अब यो तपाईँको कतिपय कुराहरू अब तपाईँको बिग्रिसकेको छ, अब सुधार्नु अब कोही अझै पनि राजनीतिक दलका नेताहरूले अझै पनि सुदबुद्धि बोलाएछ भने मलाई लाग्छ सुधार होला। तर यो राष्ट्रपतिले चाहिँ फेरि बहादुरी गर्नुभयो, राम्रो गर्नुभयो भन्ने कुरो जुन भन्नुहुन्छ भने त्यो चाहिँ फेरि त सत्य होइन है। फेरि यो उहाँले भोलि हेर्नुहोस् होइन, अब सरकारले त फेरि पठाउला, फेरि यसलाई एक न एक दिन त प्रमाणीकरण गर्नु पर्ला। किन सदनमा चाहिँ एमालेको बहुमत छैन, बहुमत उहाँहरूसँगै छ, फेरि संशोधन हुँदैन। योभन्दा पहिले पनि 45वटा संशोधनको चाहिँ प्रस्ताव गएकै संशोधन भएन। हुने त यही हो, घुमिफिरी रुम्जाटार फेरि हुने त्यही हो। नेकपा एमालेका साथीहरूले 6 महिनासम्म तपाईँको सदन बन्द गरेको होइन। नागरिक विधेयकमा तपाईँको बहुमत नभए पनि 6 महिनासम्म तपाईँको त्यो विधेयक तपाईँको यो तपाईँको संसद गर्न सक्ने थिएन। अरू विषयमा त 6 महिना गरेको थियो त।
यो सबै यो जाल जेलको खेल यो तपाईँको यो खेल हो कि यो। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु केपीजी। आजको अतिथिसँग हामी टेलिफोनमा संवाद गर्ने प्रयास गरिरहेका छौँ, किनभने आजको विषयमा उहाँहरूले जुन विषयलाई उठान गरेर राष्ट्रपतिज्यू सम्माननीय विद्यादेवी भण्डारीज्यू समक्ष चाहिँ एउटा निवेदन पत्र या अनुरोध पत्र जसरी चढाउनु भयो त्यसैको आधारमा टेकेर चाहिँ यो निर्णय आयो कि भन्ने उहाँहरूको चाहिँ बुझाइ पनि रहेको छ, जसको चाहिँ नेतृत्व गरिरहनु भएको थियो। यो ठुलो एउटा समूह छ, त्यसको नेतृत्व चाहिँ साध्यबहादुर भण्डारीले गरिरहनु भएको थियो। उहाँसँग हामी संवाद गर्ने प्रयास गरिरहेका छौँ। सम्भवतः लाग्छ उहाँसँग संवाद गर्ने हाम्रो प्रयास सफल हुनेछ। र आज जारी भएको सम्माननीय राष्ट्रपतिज्यूको कार्यालयबाट एउटा विज्ञप्ति जारी भयो, जसमा चाहिँ यस पूर्व चाहिँ भनौँ न यो प्रतिसभा राष्ट्रिय सभाबाट पास भएको नागरिकता विधेयकलाई चाहिँ प्रमाणीकरणका निम्ति चाहिँ अगाडि बढाइएको थियो, जसलाई प्रमाणीकरण गर्नुपर्थ्यो राष्ट्रपतिज्यूले। तर उहाँले प्रमाणीकरण नगरिकन यसलाई पुनर्विचार गर्नुपर्ने र यसमा चाहिँ आवश्यक पुनर्विचार गरेर यसमा थप केही संशोधन आवश्यक रहेको उहाँले यसरी घुमाउरो तरिकाले यथास्थितिमा यसलाई पास गर्दा यो देशको हितमा छैन कि भन्ने तर्कसहितको आएको देखिन्छ। यो उहाँले चाहिँ संसदलाई फिर्ता गरिदिनु भएको छ। हामीसँग यतिखेर यो अभियानका अभियन्ता समेत रहनुभएको नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य र विशेषतः नागरिकता विधेयक खारेज गर्नुपर्छ, नागरिकता विधेयकलाई चाहिँ भनौँ न यो ठिक छैन, राष्ट्र हितमा छैन भन्ने एकजना बडो महत्त्वपूर्ण व्यक्तित्व यस सङ्घर्षका चाहिँ नेतृत्वकर्ता साध्यबहादुर भण्डारी हुनुहुन्छ संयोजक। उहाँलाई म वेलकम गर्न चाहन्छु। भण्डारीज्यू, यहाँलाई स्वागत छ यो विशेष लाइभमा। धन्यवाद। ल, तपाईँहरूलाई बधाई छ। यो विषय जसरी राष्ट्रपतिज्यूले चाहिँ लालमोहर नलगाएर यसलाई फिर्ता पठाइदिनु भयो, यो ठिक गर्नुभयो कि गलत गर्नुभयो? यहाँबाट सुरु गरौँ। पहिलो कुरो त सबै सञ्चार माध्यमहरूलाई यो विषयमा सिरियसली देशको पक्षमा उठाइदिनु भएकोमा सबैलाई म बधाई ज्ञापन गर्न चाहन्छु, आम सञ्चारका साथीहरू सबैलाई। र राष्ट्रपति महोदयलाई पनि यसलाई जाने लालमोहर नलगाइकन विभिन्न प्रश्नहरू खडा गरेर संसदले गरेको काम कारबाही प्रति संसदलाई नै जो फिर्ता गर्ने काम भएको छ, म राष्ट्रपति महोदय लगायत राष्ट्रपति कार्यालयमा सम्पूर्ण कार्यरत चाहिँ तपाईँको देशभक्त नागरिकहरू जो जति हुनुहुन्छ उहाँहरू सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु। जस्तो तपाईँहरूले सङ्घर्ष गरिरहनु भएको थियो, सडकमा हुनुहुन्थ्यो, तर सीमित मात्रामा तपाईँहरू बोलिरहनु भएको थियो, बहुसङ्ख्यकले सदनमा यसलाई छलफल गरे, उहाँहरूले पास गर्नुभयो, प्रमाणीकरणका निम्ति राष्ट्रपति कहाँ पुर्याइरहँदा तपाईँहरूले राष्ट्रपतिलाई भेट्नुभयो, निवेदन पत्र या अनुरोध पत्र चढाउनु भयो, राष्ट्रपतिज्यूसँग तपाईँले संवाद गरिरहँदा, तपाईँले अनुरोध गरिरहँदा के त्यसै आधारमा चाहिँ राष्ट्रपतिले यो निर्णय गर्नुभयो या यसका पछाडि अन्य कारण पनि छन् जसले चाहिँ आज नागरिकता विधेयकलाई राष्ट्रपतिज्यूले पुनः चाहिँ संसदमा या सभामुखमा फर्काइदिनु? हामीले धेरै प्रश्न उठाएका थियौँ नागरिकता सम्बन्धी मुद्दामा। पहिलो कुरा त 2036-37 सालको जनमत सङ्ग्रहमा विदेशी नागरिकहरूलाई समेत तपाईँको नेपालको मतदाता सूचीमा नाम लेखाएर अब त्यस आधारमा वितरण भएको नागरिकता चाहिँ त्यस आधारमा वितरण भएको मतदाता सूचीलाई तत्कालीन राजा वीरेन्द्रले खारेज गरिसकेको। त्यसपछि चाहिँ तपाईँको त्यसै मुद्दालाई उठाएर 2049 सालदेखि 51 सालसम्म गिरिजा प्रसाद कोइरालाले जनमत सङ्ग्रहको मतदाता नावलीलाई तपाईँको आधार बढाएर नागरिकता प्रदान गरेको विदेशीहरूलाई, त्यसलाई पनि सर्वोच्च अदालतले खारेज गरेको। अब त्यही मुद्दा उठाएर 63 सालमा लाख विदेशीहरूलाई अब मतदाता नावलीको आधारमा चाहिँ तपाईँको चाहिँ नागरिकता दिएका केसहरू पनि हामीले त्यसमा उठाएका थियौँ। र 2054 सालमा चाहिँ नागरिकता चाहिँ तपाईँको वितरण गरेका सबै नागरिकताहरू चाहिँ सर्वोच्च अदालतले खारेज गरेको। त्यो खारेज गरेको नागरिकता र 49 सालदेखि 51 सालसम्म खारेज गरेको दुवै नागरिकताको हरहिसाब अहिलेसम्म गृह मन्त्रालयले सर्वोच्च अदालतलाई नबुझाएको र त्यो आधारमा अहिले पनि नागरिकता वितरण गरिरहेको। अब यहाँ माथि झन् चाहिँ तपाईँको विदेशीलाई नागरिकता दिनको लागि अहिले चाहिँ जुन चाहिँ विधेयक ल्याइयो, नियोजित ढङ्गले विदेशीहरूको तपाईँको उक्साहटमा लागेर हाम्रो संसद, सरकार र राष्ट्रिय सभाले जुन खालको अराष्ट्रिय गतिविधि गरेको छ त्यसलाई चाहिँ प्रश्न उठाउने काम राष्ट्रपति कार्यालयबाट जुन भएको छ त्यो अत्यन्त स्वागत योग्य छ, अत्यन्त चाहिँ तपाईँको चाहिँ सम्मान योग्य छ र प्रशंसा योग्य छ। तपाईलाई विश्वास थियो है त्यसो भए राष्ट्रपतिज्यूले रोक्नुहुन्छ भन्ने तपाईलाई विश्वास थियो है? प्रतिनिधि सभा र राष्ट्रिय सभाले जुन गर्यो त्यो चाहिँ फेरि निन्दनीय छ। अब यो निन्दनीय काम चाहिँ तपाईँको जनताको अगाडि पर्दाफास चाहिँ गरेर लिएर जान जरुरी छ।
फेरि उसले चाहिँ तपाईँको त्यो खालको दृश्यता गर्ने छैन भन्ने हामीलाई लाग्छ। सम्पूर्ण नेपाली जनता अहिले नागरिकता जस्तो संवेदनशील विषयमा एकमत भएर जुन खालको तलदेखि माथिसम्म विचार उठाइयो त्यो विचारको एउटा चाहिँ सम्प्रेषणले राष्ट्रपति कार्यालयलाई पनि एउटा चाहिँ त्यो के अरे पुनर्विचार गर्ने आवश्यकता जो महसुस भयो त्यो चाहिँ देशको हितमा राष्ट्रको हितमा मुलुक फेरि एकपटक बचाउनको लागि राष्ट्रपति कार्यालयले एउटा महत्त्वपूर्ण भूमिका खेलेकोमा म त्यसको धन्यवादको पात्र राष्ट्रपति कार्यालय छ। र अब जस्तो साध्यबहादुर भण्डारीज्यू म तपाईँलाई दुईटा क्वेसन मात्र गर्छु त्यसपछि म तपाईँलाई बिदा गर्छु। जस्तो अहिले हेर्दाखेरि यो विधेयकलाई फिर्ता गर्नु भएको छ यसपछिको फर्दर स्टेपमा अहिले विरोधाभास एक किसिमको कन्फ्लिक्ट राष्ट्रपति कार्यालय र सरकारको बिचमा फेरि द्वन्द्व हुन्छ कि एक किसिमको चिसोपन आउँछ कि भन्ने विभिन्न टिका टिप्पणी छ। सरकारको निर्णयमा चाहिँ राष्ट्रपतिले हस्तक्षेप गर्न मिल्छ मिल्दैन? सरकारले त्यस्तो खालको द्वन्द्व गर्ने स्थितिमा राष्ट्रपति एउटै संस्था जो संवैधानिक संस्था हो हाम्रो त्यो संवैधानिक संस्थाको विरुद्ध फेरि जाने तपाईँको यसलाई जाने तपाईँको चाहिँ त्योसँग प्रतिस्पर्धा गर्ने सरकारले हिम्मत राख्छ भन्ने मलाई लाग्दैन। र यो संसदमा यो विषय चाहिँ प्रवेश पाए तापनि राष्ट्रपति कार्यालयले उठाएका विभिन्न प्रश्नहरूको समाधान नभइकन यसलाई चाहिँ पठाउने आदेश जारी गर्न सक्दैन सरकारले। पहिलो कुरा। दोस्रो कुरा अब यो संसदको आयु 1 महिना पनि छैन। यो चाहिँ अहिले सरकार पनि चुनावी सरकार हो। संसदमा यो चाहिँ तपाईँको यो विघटन भइसकेको संसद हो। त्यस अर्थमा यो संसदले चाहिँ अब फेरि चाहिँ यसलाई चाहिँ दोहोऱ्याएर राष्ट्रपति कार्यालयमा त्यो समस्या नै हल नगरिकन पठाउने दृश्यता गर्ने छैन भन्ने मलाई लाग्छ। किनभने यो पनि संवैधानिक संस्था हो। सरकार संवैधानिक संस्था हो। अब प्रतिनिधि सभा संवैधानिक संस्था हो। अदालतबाट खारेज भएको नागरिकता जो अहिले चाहिँ सरकारले वितरण गरिरहेछ त्यो हलै नगरिकन कसरी पठाउन सक्छ? यो पहिलो कुरा त यो पठाउन सक्ने मैले सम्भावना देख्दिनँ। दोस्रो कुरो अब नेपाली जनता थप सचेत गर्नको लागि राष्ट्रपति कार्यालयले जुन खालको प्रशंसनीय काम हामीलाई अवसर प्रदान गर्नुभएको छ। अब सम्पूर्ण नेपाली जनता अब एक ढिक्का भएर यो नागरिकता विधेयक देशलाई फिजीकरण गर्ने विदेशीहरूलाई सुनिश्चित ढङ्गले नागरिकता दिने र आफ्नो सार्वभौमिकता विदेशीहरूको हातमा सुम्पने जुन खालको हरकत केही चाहिँ तपाईँको राजनैतिक दलका शीर्ष नेताहरू भनाउँदाहरू र त्यसपछि सरकार संसद र चाहिँ राष्ट्रिय सभाले जुन गरेको थियो त्यसलाई चाहिँ अब व्यापक ढङ्गले देश विदेश सम्पूर्णको ध्यान आकर्षण भएको छ राष्ट्रपति कार्यालयले गरेको यो कामप्रति। त्यसप्रति म बधाई ज्ञापन गर्दै अब चाहिँ तपाईँको सम्पूर्ण नेपाली जनतालाई एक ढिक्का भएर चाहिँ तपाईँको यो संसद सरकार र चाहिँ प्रतिनिधि सभाले गरेको चाहिँ यो कामको चाहिँ तपाईँको चाहिँ व्यापक भण्डाफोड तपाईहरु गर्नु होला। यसका अभियानमा तपाईहरु हुनुहुन्छ। अन्त्यमा मलाई भन्नुस् त साध्यबहादुर भण्डारीज्यू, अन्त्यमा मलाई भन्नुस् त राष्ट्रियताको पक्षमा उठ्नको लागि म फेरि पनि आह्वान गर्न चाहन्छु। अन्त्यमा मलाई भन्नुस् त यो यसका पछाडी जुन किसिमले यो नागरिकता विधेयक ल्याइयो लाखौं नेपालीहरु जो चाहिँ नागरिकताबाट वञ्चित छन् तिनलाई नागरिकता दिनुपर्छ भन्ने उद्देश्य या एक किसिमको भनौं न आशयका साथ यसलाई अगाडि बढाउने काम भयो र जसलाई चाहिँ नेताहरूले स्वीकार पनि गर्नु भएको छ। अब नागरिकताबाट वञ्चित हुने हो त त्यसमा नेपालीहरु यो नागरिकता विधेयकको कारणले गर्दाखेरि विदेशीहरूले नागरिकता पाएर तराईका आदिवासी रैथाने जनताहरूको बास उठ्ने जुन खालको परिस्थिति निर्माण भएको थियो अब त्यो परिस्थितिको सम्बोधन हुनुपर्छ र तराई रैथाने जनताहरूलाई चाहिँ त्यहाँबाट लखेट्ने र नवनागरिकहरू चाहिँ नागरिक बनेर नेपालमा प्रवेश गर्ने जुन खालको योजनाबद्ध काम यो विधेयक मार्फत गर्न खोजिएको थियो हामी त्यसको निन्दा र भर्त्सना गर्दै आएका थियौँ। दोस्रो कुरो जे जति नागरिकहरू नागरिकताबाट वञ्चित भएका छन् उनीहरूलाई अहिले आयोग जाने महत्त्वपूर्ण आयोग गठन गरेर त्यो आयोग मार्फत उनीहरूलाई परिचय पत्र दिएर आयोगले व्यापक ढङ्गले छानबिन गरेर नागरिक र गैर नागरिक छुट्याउने गलत ढङ्गले नागरिकता खारेज गर्ने र सही नागरिकताहरूलाई सदर गर्ने नपाएका नागरिकहरूले जसले नागरिकता पाएका छैनन् उनीहरूलाई नागरिकताको दायरामा लिएर आउने जस्तो तराईमा जाने बाँतर तपाईँको जाने तत्मा अब भुइँहारदेखि लिएर जाने पासवान लगायतका आदिवासी रैथाने जातिहरू छन् जसले नागरिकता पाउन सकेका छैनन्, घरबास छैन उनीहरूलाई नागरिकता दिलाउने
र तराई पहाडमा पनि अब मात्रै नभइकन जाने सिङ्गो देशभित्र महिलाहरू पनि जो पीडित छन् महिलाका जाने नामबाट नागरिकता नपाएका त्यसलाई पनि नागरिकताको दायरामा ल्याउनको लागि आयोग गठन सबैभन्दा ठुलो महत्त्वपूर्ण काम भनेको सर्वाधिकार सम्पन्न आयोग गठन गर्नु आयोग गठन गर्ने र आयोग मार्फत चाहिँ तपाईँ परिचय पत्र दिनुपर्छ भन्ने भएको छ। यसले गर्दा नागरिकता वञ्चित भएका धेरै नेपालीहरू हुनुहुन्छ हेर्नुहोस्। र छानबिनको काम टुङ्गो लागिसकेपछि उनीहरूलाई नागरिकताबाट विभूषित गर्ने र विदेशीहरूले नागरिकता लिएका नागरिकता खारेज गर्ने यो अभियानमा राज्य चाहिँ अहिले पनि अभिमुख हुनुपर्छ भन्ने हाम्रो आवाज रहेको छ। र चाहिँ हामी कोही पनि नेपालीहरूले नागरिकताबाट वञ्चित नहुन्, कोही पनि विदेशीहरूले नागरिकता नपाउन् भन्नको लागि चाहिँ सुनिलजी तपाईँको व्यवस्थित ढङ्गले सरकारले पनि काम गर्नुपर्दछ र त्यही आह्वान सहित चाहिँ अब हामीले अगाडि बढ्ने चाहिँ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। समय दिनुभयो, म धन्यवाद दिन चाहन्छु यहाँलाई। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। साध्यबहादुर भण्डारी हुनुहुन्थ्यो यतिखेर हामीसँग, जो यो विधेयकको चाहिँ एउटा सङ्घर्ष समितिको संयोजक हुनुहुन्थ्यो, जसलाई यसलाई प्रमाणीकरण गर्नु हुँदैन, अर्थात् नागरिकता विधेयक राष्ट्रिय हितमा छैन, यो राष्ट्रघाती हो भन्ने उहाँहरूको ठम्मै थियो। र यसका पछाडि विभिन्न किसिमका छलफलहरू भए, खास गरी तल्लो सदन राष्ट्रमा प्रतिसभा र माथिल्लो सदन राष्ट्रिय सभामा यो विषय छलफल विषय भयो, जसलाई चाहिँ सरकारले गत सरकारले चाहिँ टेबल गरेको नागरिकता विधेयक जो संशोधन सहित गएको थियो उसलाई विथड्र गर्यो, अर्थात् सरकारले फिर्ता लियो र नयाँ चाहिँ जसलाई चाहिँ एज इट इज 2063कै हुबहु चाहिँ यसलाई लगेर चाहिँ यसलाई दर्ता गर्यो र त्यसपछि त्यो विषयमा दफावार छलफल भयो। दफावार छलफलमा 45वटा संशोधन परे, ती संशोधन सबै फेल भए र अन्ततगत दुवै सदनबाट पास भएपछि प्रमाणीकरणका निम्ति सभामुखले चाहिँ राष्ट्रपति कहाँ पठाउनु भयो कानुन बनाउनका निम्ति। तर त्यो कानुन नबन्दै राष्ट्रपतिले यसलाई फेरि त्यहीँ पठाइदिनु भयो जहाँबाट त्यो पत्र गएको थियो, अर्थात् प्रतिसभामै पठाइदिनु भयो। थप पुनर्विचार गर्नुहोस्, यसमा संशोधन आवश्यक छ, अहिलेको अवस्थामा चाहिँ यसलाई म लाल मोहर या प्रमाणीकरण गर्दैन, कानुन बनाउन सकिन्न। अब यसपछि द्वन्द्व सिर्जना हुन्छ कि के हुन्छ सरकारका एक्सनमाथि चाहिँ अब राष्ट्रपतिको यस कदमले चाहिँ सरकार र राष्ट्रपति कार्यालयको बीचको दूरी बढ्ला कि यसले कस्तो बनाउला, एउटा यो विषय रहला नै। तर यसको पछाडि अर्को विषय, खास गरी सरकारले हचुवाको भरमा ल्याएको यस किसिमका विधेयकमाथि यस किसिमको चाहिँ राष्ट्रपतिले हस्तक्षेप गर्दा सरकारको विश्वसनीयतामाथि र सरकारले गर्ने क्रियाकलाप या उसका निर्णयमाथि पनि आम जनताले विश्वसनीयता कमजोर हुने र यी राष्ट्रिय हितमा छैन कि भन्ने शङ्का चाहिँ झन् बढी हुने देखिन्छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा। हेलो, नमस्ते, यहाँलाई स्वागत छ। हजुरलाई पनि। कहाँबाट को बोल्नुभयो हजुर? म बनस्थलीबाट निकबहादुर हो। हजुर, तपाईँलाई अलि सन्चो छैन जस्तो छ। र ठिक छ, अब राष्ट्रपतिले आज नागरिकता विधेयक फिर्ता गर्नुभएको छ, यसलाई के भन्नुहुन्छ तपाईँ? सही गर्नुभयो, ठिक गर्नुभयो, गलत गर्नुभयो? मैले यो अघि नै पढिसकिरहेको थिएँ, मैले हेरिरहेको थिएँ। राष्ट्रपतिज्यूलाई बधाई, शुभकामना। यस्तो घातक चिजहरू कुनै पनि हालतमा पारित हुनु हुँदैन, त्यो फिर्ता हुनै पर्छ। यिनीहरू राष्ट्रलाई बेचेर सत्तामा पुग्न चाहन्छन्, यिनीहरूको भण्डाफोर नेपालले गर्नै पर्छ, त्यसमा दुई मत छैन। तपाईँ कुनै पनि देशमा जानुहोस्, तपाईँको इन्डियामा अहिले 7 वर्ष भन्छ, 10 वर्षमा त्यहाँ चाहिँ नागरिकता पाइँदैन। तपाईँको इन्डियामा उसले भन्ने 7 वर्ष भनेको छ, 10 वर्ष पाइँदैन। र नेपालमा पनि 10 वर्षभन्दा यता दिनु हुँदैन। अनि तपाईँको कुनै पनि राजनीतिमा उनीहरूलाई त्यो चाहिँ राख्नु हुँदैन, आउन दिनु हुँदैन। तपाईँको उनीहरूलाई चाहिँ यस्तो छाडा छोडेर सबै कुरा विवेक पास गरेर जाने भने तपाईँको जनमत सङ्ग्रह गर्यो भने भोलि यहाँ राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सबै उसको भएपछि नेपालको हालत के हुन्छ? जनमत सङ्ग्रह गर्यो भने के हुन्छ? तपाईँको प्रचण्डले अस्ति इन्डिया दिल्ली गएर फर्केर आएकोदेखि नागरिकता बाँडेको छ। यो बन्द हुनुपर्छ र छानबिन हुनुपर्छ। गिर्जाले बाँड्यो, प्रचण्डका पालामा पनि बाँडेको छ। यिनीहरूले राष्ट्र बेचेर यिनीहरू सत्तामा चाहिँ ढलिमली गर्न खोजेका छन्। त्यसकारणले गर्दा सचेत नागरिकले यो कुरा बुझ्नुपर्छ। कुनै पनि हालतमा कुनै देशमा कुनै ठाउँमा पाइँदैन। इन्डियामा तपाईँको सोनिया गान्धीलाई एउटा विषय नि नेत्रजी, एउटा विषय नि मेरो कुरा सुन्नुहोस्। यसका पछाडि ठिक छन् प्रावधानहरू, कानुनी विषयहरू, यो विषय फेरि गर्ने भने कानुन निर्माण गर्ने जनताका प्रतिनिधि भनिनेहरू जो हाम्रा प्रतिनिधि माननीय भनिएकाहरू नै हुन्। तर माननीयहरू या भनौँ सांसदहरूले चाहिँ ताली पड्काएर चाहिँ यसलाई यस्तो यो विषय आज राष्ट्रपतिले रोक्नुभयो, यसलाई एकचोटि सचिने मौका होला। यदि राष्ट्रपतिले पनि यसलाई चाहिँ नरोकेको भए त यो जान्थे नै होला। यहाँनिर एउटा कुरा चाहिँ के क्लियर देखियो भने उहाँहरूले गरेको क्रियाकलाप गलत छ भन्ने त तर्क त राष्ट्रपतिले दिनुभयो भने उहाँहरू गलत किन गरिरहनु भएको छ, के लाग्छ तपाईँलाई?
होइन सत्ता लिप्सा पैसामा बिक्ने सत्ता लिप्सा राष्ट्र र राष्ट्रियता नबुझेका मानिसहरू विदेशीको भरमा विदेशीका आडमा चलेका मानिसले यस्तै गर्ने हुन्। त्यही कारणले त जनता सचेत हुनुपर्छ। तपाईँको प्रशासन कडा तगडा हुनु पर्यो। यस्तैका लागि हो। यिनीहरूका छोड्यो भने त तपाईँ नेपालै नरहने स्थिति आइसक्यो नि त। यस्तै राजाले महाराजाले गरिदिएको भएदेखि नेपालको नाम निशान रहन्थ्यो। यति बेला रहँदैन थियो नि। हामी नेपाली भनेर थारोसिर गरेर हिँड्न पाउँथ्यौँ पाउँदैन थियौँ नि। त्यसले गर्दाखेरि कुनै राष्ट्र तपाईँ उसमा अमेरिकामा हेर्नुहोस् त बाहिरको मान्छे गएर त्यहाँ राष्ट्रपति बन्न पाउँछ पाउँदैन नि दिँदैन नि उसको चाहिँ ऊ छ। तर हाम्रोमा चाहिँ खालि बिहा गरेर आएको छैन नागरिकता पाउने खालि नागरिकता यो इन्डियाले चलखेल गरिरहेको छ। इन्डियाले ठुलो चलखेल वीरेन्द्र राजा किन मार्यो मदन भण्डारी किन मार्यो सुशील किन मार्यो यो प्रश्न छ। प्रत्येक नेपालीले बुझ्नुपर्छ। राष्ट्रियताप्रति बहदार भएनन् भने जुनसुकै पार्टीको जुनसुकै नेता होस् त्यसलाई चाहिँ नेपालीले लखेट्नु पर्छ नै पर्छ। दुई मात्रै छैन। राष्ट्रघातीहरूलाई नेपाली जनताले छाड्नु हुँदैन कहिल्यै पनि। तपाईँको हाम्रो देशमा अहिले चाइनाको मान्छेले यहाँ नागरिकता लिएर चाहिँ घर बनाइराखेका छन् किनेका छन्। यहाँ कति आइरहेछ यो तपाईँ मिडियाले ल्याउँदैन मिडियाले आउँदैन। कति कुरा यहाँ भित्र उ गर्छ भित्र यिनीहरूले चाहिँ विदेशीलाई भित्राइसकेका छन्। तपाईँको के हुन्छ भन्दाखेरि भोलि विदेशको मान्छे आउने अनि नागरिकता लिने अनि तपाईँको भोलि सबै हाम्रो खानीहरूमा चाहिँ उनीहरूले चाहिँ रजै गर्ने अनि हामी चाहिँ बिस्तारी पाखा लाग्दै यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। मङ्सिर 4 आउँदैछ त्यही हो त्यतिखेर यो सिकाउने यो विषय अहिलेलाई यति नै गरौँ। मङ्सिर 4 पर्खेर बस्नुहोस्। म धन्यवाद दिन चाहन्छु। पर्खिनु होइन पर्खिनुपर्छ र नेपालले बुझ्नु पर्यो। राष्ट्रियता चाहने र नेपाल मेरो नेपाल हो भनेर थारोसिर गरेर बस्न चाहने हो भने यिनीहरूलाई बढार्नुपर्छ। यी राष्ट्रघातीहरूलाई यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच नेत्रजी। यसको पछाडि दुईटा मकसद हुन सक्छ है। अब म यो पनि एनालाइसिस गरिदिन्छु यसपछि अर्को कल लिउँला। अहिले जस्तो आरोप लागिरहेको छ बाहिर राजनीतिक वृत्तमा र यो खास गरी सत्ता पक्ष गठबन्धनले यो आरोप पक्कै लाउनेछ र जसलाई राजनीतिक वृत्तमा बडो चर्चाको विषय रहनेछ। राष्ट्रपतिले सरकारको गतिविधि या क्रियाकलापलाई रोक्यो। प्रतिसभाको विषयलाई चाहिँ उसले चाहिँ ब्रेक गरेको छ उसले फिर्ता पठाइदिएको छ। यो राष्ट्रपतिको आफ्नो अधिकारको विषय हो उसले फर्काउन मिल्छ उसलाई विवेक गर्ने या सोच्ने या एक किसिमको यो उहाँलाई विशेष अधिकार छ गर्न मिल्छ। मैले अस्तिको शुक्रबारको कार्यक्रममा पनि भनेको थिएँ। यसको पछाडि अब दुईटा विषय हुन्छ। एउटा विषय नेकपा एमालेको यो उग्र राष्ट्रवाद जसरी उहाँहरूले बताइरहनु भएको छ विशेष गरी सत्ता गठबन्धनले राष्ट्रियताको पक्षमा नेकपा एमाले उठाउँदै आएको नागरिकता विधेयकलाई या नागरिकता विषयलाई नै खास गरी यो गैर तराई मधेसका चाहिँ मान्छेको सेन्टिमेन्ट लिने र चुनावमा चाहिँ अत्याधिक मत प्राप्त गर्नेका निम्ति यो स्ट्राटेजी बन्न सक्छ एउटा विषय। यसै कारणले तराई मधेसका दल र सत्ता गठबन्धनले तराई मधेसमा चाहिँ फाल्न सक्छ कि नेकपा एमाले नागरिकता विरोधी हो तराई मधेस विरोधी हो र यसले चाहिँ कहिले पनि तराई मधेसका एजेन्डामा चाहिँ आफूलाई उभ्याएन भन्ने तर्क पनि राख्न सक्छ। यो राजनीति फन्डा पनि हुन सक्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर नमस्ते। ल नमस्ते यहाँलाई स्वागत छ डल्लोबाट हो। हजुर म अनलाइनबाट सुन्दैछु कि एकदम स्वर एकदम सानो आइरहेछ तपाईको। अब हाम्रो एमसीआर कन्ट्रोल रुमले यसलाई गर्नु होला। तपाईले अब के माध्यमबाट सुनिरहनु भएको छ खै ठिक छ। अब कुरा गरौँ। राष्ट्रपतिज्यूले आज नागरिकता विधेयक जसरी सदनबाट पास भएको विषयलाई प्रमाणीकरण गर्नु पर्थ्यो तर उहाँले प्रमाणीकरण नगरिकन फिर्ता पठाइदिनु भयो। मैले राष्ट्रपतिज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु पहिलो प्रथममा हैन। उहाँले जे गर्नुभयो एकदम ठिक गर्नुभयो हैन। यो भन्दा अगाडि पनि कलरहरूले भन्नुभएको छ नि राष्ट्रपतिज्यूले चाहिँ अब प्रचण्डज्यूलाई चाहिँ के भूत लागेको हो। अस्ति पनि त्यो उता जापानबाट फर्केर आएको बित्तिकै राष्ट्रपतिले नागरिकताको के अरे पेपर पठाएको किन गरेन कागज गरेन भनेर राष्ट्रपतिलाई उहाँले जापानबाट फर्केको बित्तिकै उहाँले त्यो चुनाव दिने गर्दैथ्यो होइन। तर उहाँको चाहिँ एकदमै अहङ्कार र दम्भ एकदम बढेछ के। उहाँ पुरै सिङ्गै अब नेपाली पाउने 3 करोड नेपालीले बुझ्दा पनि उहाँले नेपालीमाथि पनि आघात गरेर उहाँले त्यत्रो ठुलो स्वर गरेर चाहिँ राष्ट्रपतिले चाहिँ किन यो त्यो कागज के अरे त्यो नागरिकताको बारेमा किन कागज गरेन भनेर उहाँले ठाडै चुनौती दिँदै थियो के। त्यो चाहिँ उहाँको एकदम दम्भ बढेको। अब यो चुनावको बेला चाहिँ अब उहाँले अब यो विषय एउटा विषय के हुन्छ भने राजनीतिक रूपमा हेर्दाखेरि कार्यपालिकाले गरेको निर्णयलाई राष्ट्रपतिले एजिटिज पास गर्नै पर्छ तर राष्ट्रपतिले विशेष अधिकार प्रयोग गरेर यसलाई फिर्ता गरिदिनु भएको छ। नत्र सरकारका निर्णयलाई उहाँले गर्नै पर्छ किनभने गत सरकारले गरेका हरेक निर्णय उहाँले गर्नुहुँदा एउटा ट्याग लागेको थियो कि राष्ट्रपति जस्तो होइन नेकपा एमाले कार्यकर्ता बन्नुभयो भन्ने आरोप थियो। हेर्नुहोस् तपाईहरुले जति लुट्नु भइहाल्यो
अब चाहिँ तपाईँहरूको पालो चाहिँ के गर्यो भने वृद्ध भत्ता खाने अनि अब के गर्नुपर्छ अब यो पछि चुनावपछि चाहिँ अब आम नेपाली सदन अब जनताले बुझ्ने विषय हो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम म्याडम, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले आफ्नो विचार राख्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले यसलाई रिटर्न गरिदिनु भएको छ अर्थात् यसलाई फिर्ता पठाइदिनु भएको छ। यसमा थप विचार गर्नुपर्ने छ, यसका गहन विषयहरूमा चाहिँ पुनर्विचार संशोधन होला नहोला त्यो तफसिलको विषय भयो। तर अब इगो बढ्नेछ, दूरी बढ्नेछ राष्ट्रपति र कार्यपालिका अर्थात् सरकारको बिचमा एक किसिमको भनौँ न यो मनमुटाव जस्तो देखिनेछ। किनभने गत सरकारले गरेका हरेक निर्णयमा उहाँले लाल मोहर लाउने, यो सरकारले गरेका हरेक निर्णयमा उहाँले ब्रेक गर्दा एउटा आशंका दलमा या विशेष गरी सत्ता पक्षमा देखिएको के देखिन्छ भने उहाँ नेकपा एमालेको हो या सिङ्गो राष्ट्रको राष्ट्रपति हो। कार्यपालिकाले गरेको निर्णय या सरकारले गरेको निर्णयलाई उहाँले रोक्न मिल्छ मिल्दैन यो एउटा फेरि बहसको विषय होला। तथापि यो नागरिकता विधेयकमा गरिएका प्रावधान प्रस्तावना या भनौँ यो जुन छ यो बिल्कुल चाहिँ यसमा संशोधन गर्न आवश्यक छ भन्ने नै हो। यो राष्ट्रियताको हितमा छैन, यो राष्ट्रको हितमा छैन भन्ने चाहिँ देखिएकै छ। जहाँ हामीले जन्मसिद्ध नागरिकलाई कसरी दिने या भनौँ वैवाहिक अङ्गीकृतलाई कति वर्षको हदम्याद राख्ने यी विषयमा विचार गर्नु पर्थ्यो। भलै लैङ्गिक रूपमा हेर्ने हो भने महिलाबाट जन्मिएका सन्तानलाई बुवाको परिचय नखुलेर पनि दिने कुरामा चाहिँ खासै दुविधा भने नेपालमा देखेको छैन। किनभने नेपाली छोरीचेलीहरूको चाहिँ त्यो एउटा दुःखद भइरहेको अवस्था देखिन्छ। अर्थात् यो एउटा विडम्बना भन्ने या एउटा यो परिस्थिति बेला बखतमा चाहिँ यो भएका देखिन्छन् नेपालमा। यस्तो घटना छिन् केही छिटपुट रूपमा परिचय नखुलेका तर नागरिकता बिन त्यसलाई नागरिकता दिनुपर्छ भन्ने आवाजमा चाहिँ सकारात्मक छ। तर वैवाहिक अङ्गीकृत नागरिकता र जन्मसिद्ध नागरिकलाई कसरी दिने भन्नेमा चाहिँ विवाद थियो। हेर्नुहोस् अन्तिम कल लिन्छु आजलाई। हेलो हेलो कोही हुनुहुन्छ? हेलो मैले आवाज सुनिनँ। हेलो हजुर हजुर नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार हजुर नमस्कार। ल कार्यक्रमको अन्त्यमा हुनुहुन्छ। नमस्कार। ल राष्ट्रपतिज्यूले जुन नमस्कार हजुर नमस्कार। तपाईँ सुन्दै हुनुहुन्न के हो खास? मेरो आवाज सुनिरहनु भएको छ तपाईँले? मजाले सुनिरहेको छु हजुर, मजाले सुनिरहेको छु। ल आजको विषयवस्तुमाथि यहाँले विचार राख्नुहोस्। अब विचार यसमा प्रश्न के छ भन्नुहुन्छ भने नि हजुर यो चुनावको मोड हो अहिले देशमा। अस्ति हाउसबाट जुन दिन पास भयो नि हजुर त्यही दिन जनकपुरमा गएर मैले त नागरिकता विधेयक पास गरी एकदम रमाई झमाई गरेर जनकपुरमा सबै चहल पहल भयो, प्रश्न भइसक्यो होइन। जापानबाट आउनुभयो हाम्रो राष्ट्रपतिज्यूले किन ढिलाइ गर्नुभयो भनेर भन्नुभयो। अब चुनावमा के छ हामीले त हाउसबाट पास गरेको थियो, राष्ट्रपतिज्यूले चाहिँ स्वीकृति गरिदिएन, मेरो गल्ती त छैन। एउटा चुनावमा ताली पड्काउने र भोट लुढाउने उहाँको छ। एमाले के भन्छ हेर्नुहोस् अब यस्तो यस्तो विधेयक गरे हामीले गरेर रोकाइ नभए पास हुने थियो। यो के छ भनेदेखि भाइ भाइको चक्र खेल हो। यो अर्को महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि यो नागरिकता विधेयकमा राष्ट्रपतिज्यूले पास गरेको भए पनि चुनावपछि सर्वोच्चमा एकजनाले एउटा निवेदन हाल्ने थियो, त्यहाँबाट ब्रेक लगाउने थियो, कहानी खतम हो। सही कुरा, एकदम प्रष्ट कुरो छ यसमा, किन्तु परन्तुको केही कुरो छैन, एकदम भागै कुरो त्यो हो, प्रष्ट छ कुरो। अर्को महत्त्वपूर्ण कुरो के छ भने हाम्रो नेपालमा यो फलानो ठाउँको देशको राष्ट्रपति हुन्छ, यो हुन्छ त्यो हुन्छ भनेर त फुइ लगाइरहेको छ नि त, मान्छेले नलगाएको होइन। तर जुन मान्छे इन्डियामा जन्मेको छ त्यो नेपालमा प्रधानमन्त्री भएको छ कि छैन? जसको जुन छोरी हाम्रो देशबाट बिहे भएर अर्को देशमा गइसकेको छ परराष्ट्र मन्त्री भएको छ कि छैन? हाम्रो नेपालको छोरी अर्को देशमा बिहे भएको मेयर भएको छ कि छैन? त्यसमा कोही बोल्नेवाला छ? कोही बोल्नेवाला छैन। यो सबै बिगार्ने हाम्रो तराईको 3वटा भरुवा नेता छ। एउटा उपेन्द्र यादव, अनि हजुरको राजेन्द्र महतो, 2 जना, अनि एउटा त्यो महन्त ठाकुर छ नि हजुर, उहाँ हो भरुवा हो। किन हो? 6 महिना तराई बन्द गरायो, 100 का 100 मान्छे मार्यो। त्यो भरुवाहरूले चाहिँ 4-4वटा कुर्सीलाई यो भाड भैलो गरेको होइन तराईलाई, त्यही 3वटा भरुवाले सबै गरेको हो। चुनाव आउँदैछ मङ्सिर 4 गते, त्यही बेला हो तपाईँहरूले अब सबक सिकाउने कि के गर्ने। म यति नै भन्छु। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र महतोजी हुनुहुन्थ्यो यतिखेर हामीसँग धनुषाबाट, उहाँको विचार लियौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। विशेषतः नागरिकता विधेयकको पछाडि एउटै स्वार्थ छ। मैले अघि नै भने यो राजनीतिक खिचातानी र पपकाण्डा हो है। चुनावमा अब एमालेको फन्डा
यो राष्ट्रियताको अहितमा थियो, यसलाई पास गर्यो सत्ता गठबन्धनले, जसलाई हामीले रोक्यौँ र हाम्रो एजेन्डा यो थियो भन्ने एउटा फन्डा हुनेछ। अर्कोतिर हुनेछ तराई मधेसमा मधेस विरोधी एमाले हो भन्ने फन्डा चल्नेछ। हेर्नु होला, देखेर राख्नु होला, किनभने यथास्थितिमा अब सदन केही दिनमा चाहिँ ब्रेक हुनेछ, अर्थात् भङ्ग हुनेछ र चुनावमय बन्नेछ यो देश र सदनबाट यो पास हुने छैन र सरकारले चाह्यो भने यसलाई अध्यादेश ल्याउन सक्नेछ, अन्य अवस्थामा यो यतिकै जानेछ। कार्यक्रममा यही बिट मार्छु। कार्यक्रममा आज विशेष गरी राष्ट्रपतिबाट चाहिँ नागरिकता विधेयक फिर्ता गरिएको विषयमा तपाईँहरूका विचार प्रतिक्रिया र कार्यक्रम तयार पार्ने प्रयास गर्यौँ। कार्यक्रम हेरिदिनुभयो, सबैलाई धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।